नमस्कार सबैजनालाई। आज मैले क्लास 12 फ्लुइड मेकानिक्सको इक्जाममा सोध्न सक्ने इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु। सबैभन्दा सुरुमा मेरो च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन प्रेस गर्न नबिर्सनु होला। एनइबी 2081 यो क्वेसन पेपर चाहिँ मैले आफै बनाएको इक्जाममा सोधेको क्वेसन पेपरहरू चाहिँ मैले अलरेडी युट्युबमा अपलोड गरिसकेको छु। यदि कसैलाई पर्सनली चाहिन्छ भने मलाई व्हाट्सएपमा कल मेसेज गर्न पनि सक्नुहुन्छ। 9801 38263। अनि यो चाहिँ मैले बनाएको क्वेसन पेपर हो एनइबी 2081। एमसीक्यू चाहिँ आफै हेर्ने। अब एमसीक्यू चाहिँ किन आफै हेर्ने भनेको भने चाहिँ अब एमसीक्यू चाहिँ सबै बुकमा अगाडि दिएकै हुन्छ एमसीक्यू। अनि एमसीक्यू धेरै हुन्छ, कुन कहाँबाट सोध्छ त्यो कुरा चाहिँ अब थाहा हुँदैन, जहाँबाट पनि सोध्न सक्छ एमसीक्यू। त्यही भएर त्यो चाहिँ आफै हेर्ने। अनि ग्रुप बीमा सर्ट एन्सर क्वेसन छ। फ्लुइड मेकानिक्स 50 मार्क्स हो, फुल मार्क्स। अनि पास हुने चाहिँ लगभग 17.5 जति आयो भने पास हुन्छ। ग्रुप एमा 9वटा एमसीक्यू, ग्रुप बीमा 5वटा सर्ट एन्सर क्वेसन 25 मार्क्सको हुन्छ। यहाँ राखिदिएको छु मैले। यिनीहरू सबै प्र्याक्टिस गर्नु भने अब इक्जाममा कसरी गर्ने भन्ने कुरामा कन्फिडेन्स चाहिँ बढ्छ। अनि ग्रुप सी यता छ। ग्रुप सीमा लङ एन्सर क्वेसन हुन्छ। 2वटा लङ एन्सर क्वेसन 8 मार्क्सको हुन्छ। 2टाको 16 मार्क्स भइहाल्यो। अनि लङ एन्सर क्वेसन चाहिँ एकदम मजाले गर्नुपर्छ है। अनि इम्पोर्टेन्ट चाहिँ के भन्छ भने सबै प्रश्नहरूको फिगर सहित उत्तर दिएमा फुल मार्क्स आउँछ। यदि कुनै पनि प्रश्नमा फिगरहरू छ भने चाहिँ फिगर बनाइदियो भने जति मार्क्स छ त्यो फुल मार्क्स क्यारी गर्ने चान्स धेरै नै हुन्छ। अनि क्वालिटीको लागि सरी। अनि मैले चाहिँ किन यस्तो भिडियोहरू बनाइरहेको छु भने म कुनै टिचर पनि होइन। मैले लास्ट इयर एनइबी इक्जाम एटेन्ड गरेको। अनि मलाई त्यो अनुभवहरू भएको कारणले चाहिँ मैले पढ्दाखेरि यस्तो क्वेसनहरू कहीँबाट हुँदैन थियो। अनि मैले यो चाहिँ सेयर गरेको है। म कुनै टिचर होइन। यस्तै भिडियोहरू चाहिँ अब म कन्स्ट्रक्सन म्यानेजमेन्टको पनि बनाएको छु, त्यो पनि म अपलोड गरिहाल्छु। च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु होला।